सभ्यता हाम्रो सारा उदय उन्नति जीत वैभव भाषामै बाँच्दछन् पछि समय। यी प्रेरक शब्दहरूले सधैँ नै आफ्नो भाषा संस्कृतिको लागि अघि बढ्ने काम गर्ने प्रेरणा जीवनभरि नै दिइरहेको म पाउँछु। र भाषा हाम्रो प्राण भन्ने कुरो पनि हामीले हाम्रो जीवन अवधिमा चाल पाउँदै गयौँ, हाम्रो अस्तित्वको पर्याय हो भन्ने कुरो पनि जान्दै गयौँ। र भाषाले नै हामीलाई जुन सभ्यताको शिखरमा पुर्याउँछ त्यो कुरो पनि हामीले थाहा पाएका छौँ। र भन्छु जयतु भाषा जननी। पब्लिक नामा पेजको नाउँ फेसबुकमा लाइभ आउने गर्छौँ, विभिन्न मुद्दाहरू लिएर, साहित्यिक तथा अन्य मुद्दाहरू लिएर आउने गर्छौँ। भाषा मान्यता दिवस नजिकै आएकोले सप्ताहव्यापी भाषा मान्यता मनाउने अठोट गरेका छौँ र गुरुमाले पनि यसमा अंशग्रहण गरिदिनुहोस् भनेर राजा कुनियानी ज्यूले फोन मार्फत बताउनु हुँदा मलाई पनि लाग्यो कि धेरै वर्ष पश्चात भए पनि भाषा मान्यता विषय उहाँले मलाई केही सुनाउने सुन्ने आग्रह गर्नुभएकोमा मैले उहाँलाई हुन्छ भने र यो अवसर जुराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। र म आशा गर्छु आज 29 भाषा दिवस हामीले मनाउँदै गर्दा 28 भाषा दिवस मनाउँदासम्म सबैले धेरै धेरै भाषा मान्यताको कुराहरू चासो राख्नेले यदि सुनेको हो भने मुखस्त पनि भइसकेको होला र सुनिसकेको बुझिसकेको कुरालाई अगाडि बढाउनु पर्ने आज हुन्छ। र त्यसमा मलाई लाग्छ कि हाम्रा युवा पिँढीहरू जसले आफ्नो भाषाप्रति माया गर्छन्, चासो राख्छन्, उनीहरूको निम्ति केही त चासोको हुन जाला भन्ने विचार राखेर आज म विशेष गरी भाषा मान्यताको विजयी चरण र त्यस अघिका चरम सङ्घर्षका घडीहरूबारे छोटकरी बोल्न प्रस्तुत भएकी छु। र सर्वप्रथम आजको प्रस्तुति सुनिरहनु भएको सबै सबैलाई मेरो हार्दिक अभिवादन र देश विदेशमा नेपाली भाषा प्रेमी जति पनि हुनुहुन्छ सबै सबैलाई आजको दिनले सधैँ नै न्यानो एउटा अनुभव दिन्छ र उहाँहरू सबैलाई पनि म धेरै धेरै बधाई साथै आउने दिनहरूको लागि शुभकामना दिन चाहन्छु। यो हाम्रो जातिको 4 दशक लामो सङ्घर्षको विजयको र लक्ष्य प्राप्तिको दिनलाई भाषा दिवसको रूपमा मनाउँदै आएका छौँ। यो दिन खुसियाली मनाउने दिन मात्र होइन, हाम्रो विजय सम्झिने मात्रै होइन, तर हाम्रा विगतका इतिहासलाई सादर सम्झना गर्दै गर्व गर्न सकिने र कति सुधारिनुपर्ने पक्षहरूका सन्दर्भमा विचार पनि गर्छौँ, अवलोकन गर्छौँ। भावी पिँढीलाई आफ्नो जातिको पीडाहरू उपलब्धिहरूप्रति सजग गराउँदै उनीहरूको मार्गदर्शन गर्न वर्तमान पिँढीको कर्तव्य उत्तरदायित्व बन्न जान्छ। यसै कारण यस्ता आयोजनहरूको खाँचो पर्छ जस्तो मलाई लाग्छ। आजको दिनलाई आदर र कृतज्ञता सहित हामी हाम्रा बहादुर, परिश्रमी, दूरदर्शी, अग्रज भाषा सङ्ग्रामीहरूप्रति नतमस्तक हुन्छौँ। उनीहरूको साहस, त्याग, बलिदानको कदर गर्दै आभार जनाउँदछौँ। उनीहरूको भाषा प्रेम, भाषाप्रतिको लक्ष्य प्राप्तिका लागि प्रतिबद्धता र अन्त्यमा लक्ष्य हासिल भएको दिनलाई विजय पर्व भन्न सक्छौँ, नभनौँ पनि किन। श्री सुभाष सोताङ हाम्रा आदरणीय लेखक जसले भाषा आन्दोलन इतिहास र उपलब्धि जस्तो खोजमूलक पुस्तक हामीलाई दिनुभएको छ त्यो अति नै बहुमूल्य छ। उनैको भाषामा शब्दमा भन्नुपर्दा 36 वर्ष आन्दोलन भारतीय नेपालीहरूले लडेको
प्रथम वा भारत थियो भने नेपाली भाषाको मान्यता चाहिँ भारतीय नेपालीहरूले पाएको पहिलो विजय पुरस्कार थियो। पहिलो मात्र होइन, यथार्थमा यो सङ्घर्ष, यो विजय भारतीय नेपालीहरूले भारत राष्ट्रमा लडेको र जितेको अहिलेसम्मकै सर्वबृहत युद्ध र पुरस्कार हो भन्दा फेर नपर्ला। 20 अगस्त 1992 नेपाली भाषाले भारतको संसदको दुवै सदनले सर्वसम्मतिले सरकारी विधेयक एकै दिनमा पारित गरेर भारतीय नेपालीहरूको मातृभाषा हो भनी सादर गरेको दिन। भारतीय संसदले हामी भारतीय नागरिक हुनको खातिर हाम्रो भाषाको चर्चा संसदमा चर्चा गरायो अनि यसका स्वीकृतिका मानकहरूको छानविचारपछि यो इन्डियन मोडर्न ल्याङ्ग्वेज फिट टु बी इन्क्लुडेड इन द 8th सेड्युल भनेर मान्यताको विधेयक पारित गर्यो। जनवरी 18, 1956 देहरादुनका आनन्द सिंह थापा, वीरसिंह भण्डारी र नरेन्द्र राणाले भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई लेखेको पत्रबाट भाषा मागको सुरुवात हो अनि यो त्यो इतिहासको हामीले सम्झना गर्नुपर्छ। त्यसपछि नेपाली भाषालाई संवैधानिक मान्यता प्राप्त गराउनमा संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त गराउनको लागि आन्दोलन गर्नेहरूमा सर्वश्री डाक्टर इन्द्रबहादुर राई, गणेशलाल सुब्बा, चन्दन सिंह ठाकुर, डाक्टर कुमार प्रधान, एमबी राई, प्रेम कुमार आले, बुद्धिमान प्रधान, किताब सिंह राई, मगन पथिक, एनोसदास प्रधान, लीलबहादुर छेत्री, तारापति उपाध्याय, शिशिर कुमार गुरुङ, एलबी राई, पीबी गुरुङ, रतन मोथे आदि आदि प्रमुख थिए। सबै सबैको नाम यहाँ लिन सम्भव हुँदैन, यसकारण म उहाँहरूप्रति क्षमा प्रार्थी पनि छु। र उनीहरू प्रमुख थिए भने भाषा आन्दोलन मा महिलाहरूको पनि योगदान कम थिएन। यहाँ सबैको नाम सम्भव सम्झन मलाई सम्भव नहोला, तर प्रमुख रूपमा डाक्टर लखीदेवी सुन्दास, चन्द्रमित लक्षम दार्जिलिङबाट, सुदूर पूर्व मणिपुरबाट आशा रानी राई, आसामबाट चन्द्रकला नेवार आदि प्रमुख रूपमा उभिएका थिए। यसभन्दा अघि डाक्टर पारसमणि प्रधानको पुस्ताबाट पनि नेपाली भाषालाई विकसित गराउन र आजको स्थितिसम्म पुर्याउनमा रहेको योगदानलाई सहजै भुल्न सकिँदैन। प्रशासनले जालझेल गर्दै नेपाली भाषीहरूको संख्या दार्जिलिङमा 20% मात्र देखाएर केन्द्रमा रिपोर्ट पठाए, दार्जिलिङको पहाडी क्षेत्रमा धरी भाषा मान्यताको दावी नकारिदिने कोसिस गरेपछि 31 मार्च 1961 दिन दार्जिलिङमा सबै राजनैतिक पार्टीहरूको संयुक्त सभा, त्यो आमसभा थियो, बस्यो र दार्जिलिङ डिस्ट्रिक्ट हिल पिपल ल्याङ्ग्वेज इम्प्लिमेन्टेसन कमिटीको गठन गर्न कर लाग्यो र गरिएपछि पश्चिम बङ्गाल सरकारले द वेस्ट बङ्गाल अफिसियल एक्ट 1961 25 तारिक सेप्टेम्बरमा पास गरेर दार्जिलिङका 3 पहाडी क्षेत्रहरूमा नेपाली भाषालाई अनुमति दिएको हो। यो पनि भारतीय नेपालीहरूको इतिहासमा सफलताको एउटा मुख्य खुड्किलो थियो, भनौँ पहिलो खुड्किलो थियो। 1971मा दार्जिलिङबाट लोकसभा पुगेका स्वर्गीय रतनलाल ब्राह्मणको भाषा प्रेम र साहस अद्वितीय थियो। उहाँलाई डाक्टर कमला सांकृत्यायनले लौह पुरुषको उपाधि दिनुभएको छ, कसैले पहाडी बाघ पनि भन्दथे र उहाँको साहस, भाषाप्रतिको जुन चाहिँ प्रतिबद्धता थियो त्यो साँच्ची नै उदाहरणीय थियो। उनको लोकसभामा नेपाली भाषामा शपथ लिने आग्रहलाई अस्वीकार गरियो किनभने लोकसभामा या राज्यसभामा ती भाषाहरूमा नै शपथ लिन पाइन्छ जो अगावै संविधानको 8th अनुसूचीमा सूचीबद्ध भइसकेको हुन्छ। यो खबरले देशभरिका नेपाली भाषीहरूमा उत्तेजना त भयो नै, तर साथै यसले
ऊर्जाको पनि सञ्चार गरेको थियो। उहाँको साहसिक कदम भाषाप्रतिको प्रतिबद्धताका कारण प्रेरणा पाएर 31 जनवरी 1972 अखिल भारतीय नेपाली भाषा समितिको गठन दार्जिलिङमा भएको थियो, जसले पछि गएर राष्ट्रव्यापी रूप धारण गर्यो। भारतका नेपालीहरू बहुसङ्ख्यक क्षेत्रहरूमा 100 भन्दा बढी शाखाहरू खोलेर भाषाको मागलाई अघि बढाउन थालिएको थियो भने त्यो शाखाहरू बढेर पछि 400 भन्दा बेसी भइसकेका थिए। भारतभरि जनसभा अधिवेशनहरू हुन थाले। जनचेतना र जनशक्तिको वृद्धिका लागि भारतभरि नै विभिन्न प्रकारका कार्यक्रमहरू आयोजन गरिन थाल्यो। सुदूरपूर्व आसाम, मणिपुरदेखि कश्मीर, हिमाचल प्रदेश, देहरादुन, भाक्सु सबै लागि परे। 1974 1979 डाक्टर इन्द्रबहादुर राईले यो संस्थाको सफलतापूर्वक नेतृत्व दिँदै आउनुभएको थियो। 1974 नेपाली भाषाका मूर्धन्य साहित्यकार डाक्टर इन्द्रबहादुर राईलाई भारतको साहित्य अकादमीले 3 डिसेम्बरको दिन पहिलो अकादमी पुरस्कार प्रदान गरेको थियो। नेपाली भाषाले भारतीय भाषाको रूपमा मान्यता प्राप्त गरेको यो एउटा प्रमाण भयो अनि यो नेपाली भाषीहरूको ठुलै प्राप्ति र भाषा सङ्घर्षको सफलताको अर्को खुड्किलो थियो। यहाँ म आदरपूर्वक स्वर्गीय डाक्टर पारसमणि प्रधानको नाम लिन चाहन्छु। उहाँले अशेष उहाँको प्रयासहरूले भाषा अकादमीमा भारतीय साहित्य अकादमीमा उहाँहरूलाई बुझाउन सक्नुभएको थियो कि नेपाली हाम्रो मोडर्न इन्डियन ल्याङ्ग्वेज र अति विकसित भाषा हो भनेर बुझाउनु भएकोले नै यो हामीले पाउन सकेका थियौँ। अब नेपाली भाषीहरूको एकता देखेर, जनसङ्ख्या देखेर विभिन्न राज्यका राजनैतिक पार्टीहरूले पनि नेपाली भाषा मान्यताको मागलाई संज्ञानमा लिन थाले। बङ्गालका सबै पार्टीहरू यसमा लागि परे, कङ्ग्रेस, गोर्खाली, कम्युनिस्ट सबै। 1973 जनआन्दोलनपछि सिक्किम भारत गणराज्यमा विलय भयो। त्यसबेला स्वर्गीय देवप्रकाश राई गोर्खाली पार्टीका अध्यक्ष, पश्चिम बङ्गाल विधानसभाका सदस्य अनि पछि मन्त्री पनि बन्नुभएको, उहाँले भन्नुभयो अरे अब हामीले भाषा माग्नु पर्दैन, सिक्किमले माग्नेछ, किनभने सिक्किम भारतको 22 राज्य भएको थियो। सिक्किम भारतको 22 राज्य भएपछि नेपाली बहुसङ्ख्यक भएको राज्य हुँदा औ सिक्किममा प्रजातन्त्रको सूत्रपात गर्दै एलडी काजीलाई सिक्किमका मुख्यमन्त्री बनाएपछि नेपालीहरूको पक्षमा उहाँले कदम उठाएको भन्ने एउटा कुराले गर्दा नेपालीहरूले कृतज्ञतापूर्वक उहाँलाई राष्ट्रपिता पनि घोषणा गरेका थिए। तर त्यसपछिको इतिहास मैले यहाँ दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। भाषाको माग सिक्किमे नेपालीहरू पनि संज्ञानमा आउँदै थिए, उहाँहरू प्रभावित हुँदै थिए। यसर्थ सिक्किमको पहिलो निर्वाचित सरकारले विधानसभामा नेपाली भाषालाई 8 अनुसूचीमा मान्यता दिनुपर्ने रेजोल्युसन पारित गरी केन्द्रमा पठायो। यहाँ यो उल्लेख गर्न जरुरी सम्झन्छु कि नेपाली भाषाको माग सिक्किमका समग्र जातिले एक भएर आवाज उठाएका थिए। मुख्य भूमिकामा सर्वश्री एनबी खतिवडा, तिनताकका विधायक श्री आरसी पौडेल, भूतपूर्व मन्त्री त्यसबेला बिबी गुरुङ, बिपी खरेल, बिपी दाहाल, डुगो भुटिया, दोर्जी काजी सबैका नाम लिन मलाई यहाँ सम्भव नहोला, तर उहाँहरू सबैले कुनै पनि जाति, लेप्चा, भुटिया, नेपाली सबैले नै यो हाम्रो भाषाको मागलाई सहयोग पुर्याएका थिए। पछिबाट पार्टीमा फुट आउँदा श्री आरसी पौडेलले झुल्के काम पार्टी बनाए, श्री खतिवडा कङ्ग्रेसमा गए,
र 1979 को चुनाव आउँदा सिक्किमका नेपालीहरूलाई मनाउन नेपाली भाषाको माग त पुरा हुनुपर्ने हो भन्ने आशयको चिठी जनताको नाममा श्रीमती इन्दिरा गान्धी त्यस समय का भूतपूर्व प्रधानमन्त्री हुनुहुन्थ्योला सायद त्यस समयमा चाहिँ र उहाँले यो पत्र लेखेको जुन चाहिँ पत्र त्यस बेला जनतामा बाँडिएको थियो र पछि मैले हाम्रो भाषाको अन्तिम चरणमा त्यस ताक केन्द्रमा रहेका कङ्ग्रेस सरकारलाई श्रीमती इन्दिरा गान्धीले पनि त भाषा त पाउनुपर्ने भनेर लेखेको चिठी हामीसँग छ भनेर त्यो पत्रको सदुपयोग गर्ने अवसर छोडिन। अक्टोबर 1979 को चुनावमा श्री नरबहादुर भण्डारीको पार्टी सत्तामा आएपछि भारतभरिका नेपालीहरूको धेरै आशा बढेर गयो। नभन्दै 21 जुलाई 1980 को दिन मुख्यमन्त्री भण्डारीले तीन ताकका गृहमन्त्री श्री ज्ञानी जेल सिंहलाई भाषा मान्यता विषयलाई विचार गरिदिने मागको चिठी लेखे। त्यसपछिका दिनहरूमा भारतभरिका नेपालीहरू अखिल नेपाली भाषा समितिका जनसभा र अधिवेशनहरूमा भाग लिन निर्धक्क जान्थे। नेपाली भाषीको न्यायोचित मागले मान्यता पाउनै पर्छ, पाउँदैन भने किन पाउँदैन त्यसको कारण सरकारले बताउनु पर्छ भन्दै केन्द्रलाई हाक दिन्थे। यसैबीच मोरारजी देसाईले भाषा समितिको टोलीलाई कटु शब्द गरी विदेशी भाषाको अपगाल लगाएपछि आन्दोलन झन सुलिएर गयो। सिक्किममा पनि अखिल भारतीय नेपाली भाषा समितिको राज्य शाखा गठन भयो। हाल चालै स्वर्गीय हुने श्री सिडी राईज्यूले अध्यक्षको पदभार सम्हाल्नुभयो भने म स्वयं संरक्षिका रहेकी थिएँ। यहाँ म श्री भूपेन्द्र अधिकारी, श्री राजके श्रेष्ठ, श्री रमेश प्रधान, स्वर्गीय गणेश राईको अहोरात्र खटाईको स्मरण गर्छु। भर्खरै राजतन्त्रबाट बाहिर आएका सर्वसाधारण जनतामा यो मेसेज पुग्न समय लाग्दै थियो। भण्डारी मर्जरको विरोधी भन्ने अपगाल दिल्लीले गहिरो हिसाबले लिइरहेको बेला यो भाषाको मागमा उत्रिएको काटेको घाउमा नुन चुक भने जस्तो भयो। त्यसो त विकासको अनुदान धरी मुट्ठी कसेर दिँदा विकासको कामहरू गर्न धौधौ परेको र जनताको आशा आकाङ्क्षालाई पूरा गर्न साह्रो परिरहेको कारण सिक्किमभरिका जनतालाई सुनाउन पार्टीले कर्फेक्टारमा अधिवेशन बोलाएको थियो। यस अधिवेशनमा बहुचर्चित 11 घन्टे लामो भाषण दिएर भण्डारीले जनतालाई सबै कुरा बुझाएका थिए। यसकै निहुले बहुमत हुँदाहुँदै पनि केन्द्रको कङ्ग्रेस सरकारले 1984 हाम्रै विधेयकहरू लगाएर सरकार विघटन गरायो। तर फेरि 7 लोकसभाको चुनाव लगत्तै 1984 दिसम्बर महिनामा हुँदा भण्डारी स्वयं लोकसभाको सदस्य भएर उठ्दा जनताले उनलाई फेरि पनि विजयी बनाए र 1985 विधानसभाको चुनावमा सिक्किमे जनताले बहुमतले आफ्नो सरकार बनाएपछि भाषाको मागलाई दोस्रो पटक सिक्किम विधानसभाले रेजोल्युसन पास गरेर केन्द्रमा फेरि पनि यो माग अगाडि बढाउनको लागि पठायो। भाषा मागको इतिहासमा यसकारण सिक्किमको योगदानलाई बिर्सिनु हुँदैन। 1990 सर्वभारतीय स्तरका नेताहरू गान्तोकमा भेला भएर भारतीय नेपाली राष्ट्रिय परिषदको गठनपछि भाषा सङ्ग्रामको आन्दोलनले राष्ट्रिय स्तरमा नै गति पायो। यो विषयमा मलाई सबैभन्दा मन परेको कुरो म भन्न चाहन्छु, त्यो के भनेदेखि जब हामीले हाम्रो भाषाको माग अगाडि बढाउँदै थियौँ र त्यस बेला भारतभरिबाट
कुनै पनि जातिले यसको विरोध गरेन। सबैले हाम्रो भाषा मागलाई माया गरेर सघाए, सहयोगको हात अगाडि बढाएका थिए। राज्य विधानसभाहरू जस्तै त्रिपुरा, हिमाचल प्रदेश, पछिबाट पश्चिम बङ्गालले पनि रेजोल्युसन पास गरेर केन्द्रमा पठाए। यसमा दार्जिलिङ समष्टिका श्री आरबी राई राज्यसभा सांसद सँगसँगै हुनुहुन्थ्यो र स्वर्गीय श्री आनन्द पाठक पनि उहाँहरूले सहायताको हात यस प्रकारले अगाडि बढाउनुको थियो भन्नु मलाई कर लाग्छ कि उहाँहरू नेपाली भाषी हुनुहुन्थ्यो तर उहाँहरूको पहुँच कति हुन्थ्यो। तर वामफ्रन्ट सरकार बङ्गालमा मात्रै होइन त्रिपुरा र अन्य राज्यहरूमा पनि उनीहरूको पहुँच थियो र यी दुईजना हाम्रा सांसदहरूले ती सबै नेताहरूलाई हाम्रो भाषाको मागको विषयमा बुझाएर वामफ्रन्टका सबै सबै नेताहरूले सबै घटकहरू घटक दलहरूले हाम्रो भाषालाई सहायता गर्नका लागि तत्पर बनाउनु भएको थियो। अब यस भाषाको सङ्घर्षमा भाग्सु देहरादुनका गोर्खाहरूको पनि उत्तिकै सहयोग रह्यो। भारतीय नेपाली राष्ट्रिय परिषदको गठनपछि सुनियोजित ढङ्गमा केन्द्रसित वर फुटिङमा हाम्रो एप्रोच सुरु गरियो। सर्वश्री गान्तोकमा कार्यालय खोलिएपछि सर्वश्री बुद्धिमान प्रधान कार्यालय सञ्चालकका मेहे हुनुहुन्थ्यो भने श्री सी के श्रेष्ठ अनुसन्धानात्मक र क्रिएटिभ तथ्यहरूसँग लिएर भारतीय नेपाली राष्ट्रिय परिषदको मुखपत्र आधारमा लेखहरू लेखेर भाषाप्रेमी र निस्वार्थ भाषा सेवक मार्फत जनजोश र जनशक्ति जगाउन उनीहरूको सहयोग एकत्रित गर्न अहोरात्र लागि पर्नुभयो। पद्मश्री श्री सानु लामा प्रमुख सेन भोइस हुनुहुन्थ्यो भने जस्तो लाग्छ मलाई भने एसआर सुब्बा कोषाध्यक्षको देन उदाहरणीय रहेको छ। यहाँ सिक्किमका सबै नेपाली भाषीहरूले आफ्नो सहयोगको हात अघि बढाएका थिए र मैले अघि भने सबैको नाम लिइरहन सम्भव नहोला र उहाँहरूले मलाई माफ गरिदिनुपर्छ। तर यो सफलताको जुन चाहिँ हामीले सफलता भेट्टायौँ त्यसको लागि उनीहरूको सहयोग पनि त्यत्तिकै महत्त्वपूर्ण थियो। सर्वभारतीय चरित्रको संस्था बनाउन भारतभरिका सङ्घ संस्थाहरू पनि जोडिँदै गए। कस्ता कस्ता निर्भीक निस्वार्थ भाषाप्रेमीहरू अघि आए वर्णन गरेर सकिन्न। धेरैले भाषा सङ्ग्राम विषय लेख्नुभएको पुस्तकहरूमा उल्लेख पाउनुहुनेछ र सबैको नाम लिन फेरि पनि भन्छु मलाई असम्भव नै छ। हामी नतमस्तक छौँ उनीहरूप्रति। यहाँ मैले डाक्टर महेन्द्र पी लामाको नाम लिनै पर्छ। भारतभरिका नेपाली भाषाप्रेमी बौद्धिक जमातको सहयोग लिनमा उनको योगदान बहुमूल्य रहेको छ। भानेरापाको पक्षमा वाई नेपाली र यो अन्य भाषाभाषीलाई पनि नेपालीलाई मान्यता किन चाहिन्छ भनेर अङ्ग्रेजी र नेपालीमा एउटा पुस्तिका र भाषा मान्यता पाउँदा कस्ता कस्ता सुविधाहरू सरकारी सुविधाहरू हामी पाउँछौँ भन्ने सूचीको पुस्तिकाहरू तयार पार्नमा उनको ठुलो सहयोग महत्त्वपूर्ण थियो। ठिक सोही समयमा दार्जिलिङका राजनीतिज्ञहरू साहित्यिक महारथीहरूको पनि हामीले केन्द्रप्रति नेपाली भाषा नामको समर्थनमा चिठी पठाउने आँट्यौँ। तर चिठी लिएर दिल्ली आएर चिठीमा सही हस्ताक्षर गराउनु पर्ने थियो। दिल्लीका श्री उत्तम छेत्री दार्जिलिङ आउने आँट गर्नुहुन्छ
त्यो समय अनुकूल नपरेकोले दार्जिलिङभित्र पस्ने आँट गर्नु लर्तरो कुरो थिएन। श्री छेत्री धेरैजनासँग भेटघाट गरी हस्ताक्षर लिन सफल हुनुहुन्छ, तर दार्जिलिङमै भए पनि कतिजनाको ठेगाना थाहा नहुँदा स्वर्गीय सुदर्शन शर्माले चिनाइदिनुहुन्छ। यसरी सबै काम सकेर उत्तम छेत्रीलाई अति जोखिमको स्थितिमा पनि सकुशल फर्कनमा मद्दत गर्नुहुन्छ, जसको मूल्य उहाँले अलिक पछि आफ्नो ज्यान दिएर चुकाउनु परेको हुन्छ। आज उहाँलाई सश्रद्धा सम्झना गर्दै श्रद्धाञ्जली चढाउन चाहन्छु। एकातिर भारतीय नेपाली राष्ट्रिय परिषदले सरकारमाथि दबाव बनाउन घरिघरि राष्ट्रभरि नै प्रतिनिधिहरूलाई बोलाएर ती प्रतिनिधिहरूको टोली पटक पटक लगेर राष्ट्रपति, प्रधानमन्त्री र अन्य मन्त्रीहरू, भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री सबैलाई भेट्ने सिलसिला जारी राखेको थियो भने जनताको ध्यान एकत्रित राख्न भन्ने गर्दै गर्दा मलाई एउटा कुरो के भन्न मन लाग्छ भने भाषाको सङ्घर्षमा अघि बढ्दा बेला बेला हताशा निराशा पनि भएको र बिचमा अलिकति सेलाएको पनि हामीले देखेका थियौँ। र यसमा म हाम्रो जातिको महान नेता श्री सुभाष घिसिङको कुरा गर्न चाहन्छु। उहाँले 80को दशकमा मसित भेटघाट हुँदा उहाँलाई म दाजु भन्थेँ, उहाँले मलाई बहिनी भन्नुहुन्थ्यो, र उहाँले भन्नुहुन्थ्यो कि बहिनी हामीले केही त गर्नै पर्छ, यो नेपाली भाषाको मान्यताको लागि हामीले दिल्लीमा पठाएको चिठी बटुलेर तौल्यो भने 1 क्विन्टल होला, तर मान्यता पाइएको छैन। र त्यसपछि उहाँले राजीव गान्धीलाई एउटा चिठी लेखेर नेपाली भाषाले मान्यता पाउने कारणहरू छन् र पाउँदैन भने गोर्खा भाषालाई दिनुहोस् भनेर चिठी लेख्नुभएको थियो। र मलाई लाग्छ त्यो हताशा निराशाको उहाँको कदम थियो। र 1900 जनताको ध्यान एकत्रित राख्न पनि यसरी सङ्घर्षहरू गर्दा, आन्दोलनहरू गर्दा जरुरी हुँदछ। र उनीहरूको ध्यान एकत्रित राख्न 1990 सालको भानु जयन्ती नेपाली भाषा दिवसको रूपमा मनाइयो भने 178औँ भानु जयन्ती नेपाली भाषा संरक्षण दिवसको रूपमा मनाइयो। यो कुरोको आग्रह भारतभरि जति पनि शाखाहरू थिए ती शाखाहरूमा पनि जान्थ्यो र उनीहरूले पनि त्यही मुताबिक गर्थे। 1983मा 3 दिने भोक हडतालको सिलसिला पनि जारी राखेको थियो र त्यसैलाई हेरेर अघि पनि यस्ता कामहरू हुँदै गए। राष्ट्रिय भावनाका पुस्तकहरू प्रकाशनमा जोड दियो, तीमध्ये विरही काइँलाद्वारा लिखित बिरोने जोगाया, श्री एमपी राईद्वारा लिखित वीर जातिको अमर कहानी, आरपी लामाद्वारा राष्ट्रिय भावनाका केही नेपाली कविताको सङ्कलन, यसमा दुईवटाले साहित्य अकादमी पुरस्कार पनि हासिल गर्न सक्षम भएको थियो। 1991मा गान्धी जयन्तीको दिन सिक्किममा श्री कुबेर चन्द्र दाहालद्वारा अनुवादित भारतको संविधान नेपालीमा सिक्किमका महामहिम राज्यपाल श्री ताही लियानीको करकमलबाट विमोचन गरियो। यसरी नेपाली भाषालाई गरिमा प्रदान गरियो। डाक्टर कुमार प्रधानको पहिलो प्रहर अनेपालीहरू मात्र होइन, हामी नेपाली भाषीहरूकै लागि पनि धेरै अर्थमा आँखा उगार्ने खालका तथ्यहरू उजागर गरेर नेपाली जातिको पराक्रमको परिचय दिनुभएको थियो। उहाँले लिट्रेचर अफ नेपाल, हिस्ट्री अफ नेपाली लिट्रेचर लेखेर साहित्य अकादमी पुरस्कार पनि हासिल गर्नुभएको थियो।
यहाँ मलाई उहाँको एउटा भनाई साह्रै मन परेको थियो कि कुरा र कुलोलाई जता लाँदा पनि हुन्छ, तर त्यसरी कुरा र कुलोलाई जता लाँदा त्यस समयसम्म हुन्छ जबसम्म त्यो कुराको यथार्थ थाहा हुँदैन। र त्योभन्दा अघि हामीले धेरैचोटि, सबैलाई याद भएको कुरा हो, जलियाँवाला बागमा जनरल डायरले जो फायरिङको आदेश दिएर धेरै भारतीयहरूको संहार भएको थियो, नरसंहार भएको थियो, त्यसमा गोर्खाहरूले पनि फायरिङ गरेका थिए, बन्दुक चलाएका थिए भनेर धेरैले गोर्खाहरूमाथि शङ्काको दृष्टि मात्र होइन घृणाको दृष्टिले पनि हेर्ने गर्थे। तर उहाँको किताबमा उहाँले जुन प्रकारले त्यो स्थितिको वर्णन गर्नुभएको छ, त्यो साँच्चै नै चित्त र सबैले चित्त बुझाउ पक्षमा तयार भएको बेला, बहुमत तयार भएको बेला गोर्खा भाषा भनेर राजनैतिक दाउपेच र षड्यन्त्र सुरु हुन्छ। तर पनि सिक्किम, पश्चिम बङ्गाल र त्रिपुरा सरकारले नेपाली भाषालाई नै 8औँ अनुसूचीमा अन्तर्भुक्त गर्न फेरि सिफारिस पठाउँछ। मलाई यहाँ के भन्न मन लाग्छ भने, सफलताको ठुलो भाग आफ्नो मनस्थिति सफलता हासिल गर्न तोड्ने र हामीलाई भारी लदाएर नागरिकता दृष्टिले हेर्न जस्ता प्रयासहरू भए, तर प्राणभन्दा प्यारो भाषाको अघि यस्ता प्रयासहरू केवल केही स्वार्थीहरूमाथि मात्र असर गर्यो। नेपाली भाषीहरू आफ्नो लक्ष्यबाट एक सुत पनि हटेनन्। यसो हुँदा आफ्नो पक्षको कुराहरूलाई साहसपूर्वक अगाडि राख्दै सरकारको अघि आफ्नो मागलाई उचित ढङ्गमा प्रस्तुत गर्न सकारात्मक पक्षहरू हाम्रा के हुन् भन्ने कुराहरूको उत्तरोत्तर वृद्धि गर्दै सङ्घर्षलाई अगाडि बढाउन नेपाली जनसमूहको मनोबल बढाउने प्रेरणा प्रदान गर्यो। प्रतिकूल परिस्थितिको सिर्जनाले सबैलाई सजग बनायो। भारतीय नेपाली राष्ट्रिय परिषदका अध्यक्ष भण्डारी र म स्वयं 2 अगस्तको दिन प्रधानमन्त्री नरसिंह रावलाई भेट्छौँ। म मेरो सिद्धान्तमा अडिग छु भन्ने उत्तरले केही आश्वस्त भइन्छ। यहाँ एउटा कुरो म भन्न चाहन्छु कि जुलाई 11-12 को बेला वामफ्रन्ट पार्टीले दार्जिलिङमा भाषा मागको लागि अधिवेशन राख्ने निधो गरेको हुन्छ, तर त्यस बेला त्यहाँको पार्टीद्वारा बन्दको आह्वान हुन्छ र त्यसै ताक भानेरप्पाका भारतीय राष्ट्रिय नेपाली राष्ट्रिय परिषदका अध्यक्ष र पश्चिम बङ्गालका मुख्यमन्त्री ज्योति बसुको पनि भेटघाट र छलफल हुने निधो भएको हुन्छ र प्रधानमन्त्रीले राति फोन गरेर दुईजनालाई, तपाईँहरूले यो अहिले मिटिङ नराखिदिनुहोस्, कल अफ गरिदिनुहोस् किनभने दार्जिलिङको स्थिति राम्रो छैन भनेर भनेको हुँदा उहाँहरूले त्यो जुन चाहिँ मिटिङ थियो त्यसलाई कल अफ गरेको हुन्छ। र यता लोकसभामा मैले 12 तारिक फेब्रुअरीमा राखेको, इन्ट्रोड्युस गरेको विधेयकको चर्चा धेरै लामो समयसम्म सबै सबै
राजनैतिक पार्टीका प्रतिनिधिहरूले बोलिसकेको हुन्छन् र अन्तमा केन्द्रका गृहमन्त्रीले जवाब दिनुपर्ने हुन्छ र त्यसपछि हामीले भोटिङमा राखेपछि त्यसको छलफल हुन्छ। तर उहाँहरूले चाल पाइसक्नु भएको थियो कि लोकसभामा लोकसभाका 100% भनौँ सांसदहरूले यो भाषालाई सहयोगका हात बढाएका थिए, समर्थनमा बोलेका थिए। त्यसो गर्दाखेरि उहाँहरूले यसलाई सिधै दिदिनौ भन्न सकेनन्। सबैको विचार उहाँहरूले पढेपछि र उहाँले मन्त्रीको जब जवाब दिनु थियो त्यस बेला भन्नुभयो कि श्रीमती भण्डारी तपाईँले आज यो तपाईँको प्राइभेट विधेयक वापस गरिदिनुहोस् र हामी हाम्रो सरकारको पक्षबाट यो विधेयकलाई ल्याउनेछौँ। सबैले सहमति जनाएका हुन्छन् किनभने यो मेसो विधेयकमाथि विस्तृत रूपमा नै चर्चा भइसकेको हुन्छ र यहाँ तपाईँहरूलाई धेरै चासो पनि होला जान्ने कि मैले 3 भाषाको विधेयक मेरो भाषासँग 2 अझै भाषाहरू लगाएर किन अगाडि सारेँ र त्यसको विषयमा म 1-2 भन्न चाहन्छु कि संसदको नियमअनुसार कुनै पनि बिल प्रस्तुत गर्दा विधेयक प्रस्तुत गर्दा त्यो छुट्टै प्रकृतिको हुनुपर्छ, त्यो अरूले अघिबाटै लगाइसकेको विधेयकसँग मिल्नु हुँदैन। र जब म 1991 सालमा 10 लोकसभाको सदस्य भएर पुगेँ मैले मनमा नै विचार गरेको थिएँ कि यो मेरो कार्यकालमा नेपाली भाषाको मान्यतालाई म 1 प्रोग्राम बनाएर काम गर्नेछु भनेर एक किसिमको वचन आफैसित गरेको थिएँ र सबैभन्दा पहिला म नेपाली भाषाको लागि बिल लिएर संसदको कार्यालय पुगेकी हुन्छु र त्यहाँ मलाई अफिसरले बताउँछन् कि नेपाली भाषाको विधेयक निजी विधेयक त चित्त बसिजुले पहिल्यै लाइसक्नु भएको छ। त मैले सोधेँ के गर्नुपर्छ मैले, त तपाईँले अलिकति यसलाई त्यो भाषाभन्दा भिन्दै बनाएर ल्याउनुहोस् भन्दा मैले फेरि मणिपुरी भाषालाई थपेर अर्को दिन लगेर गएँ। त्यसो गर्दा पनि उहाँले भन्नुभयो यो मणिपुरी र नेपालीको त साथसाथ पारेर श्री भोगेन्द्र झाज्यूले लगाइसक्नु भएको छ। म छक्क परेँ। अनेपाली भाषीहरूले पनि हाम्रो भाषालाई यति माया गर्दो रहेछन् र मलाई याद थियो धेरै वर्षदेखि कोनकनीहरूले पनि धेरै सङ्घर्ष गरिरहेका थिए, धेरै हिंसक घटनाहरू पनि भएको पत्र पत्रिकातिर पढ्न आएको हामी थाहा पाउँछौँ र मैले सम्झेँ कि अब यो कोनकनीलाई पनि हाल्दाखेरि चाहिँ अलिकति बेग्लै हुन्छ होला भनेर तेस्रो दिन जाँदा मैले कोनकनीलाई पनि थपेर लगेँ र यो मेरो बिल विधेयक अरूको भन्दा अलिकति छुट्टै पनि भयो र यो 3 भाषालाई मैले सामेल गरेर मेरो निजी विधेयक राखेपछि मणिपुरका गोवाका कोनकनीहरूले पनि धेरै धन्यवाद दिएका थिए। यहाँ मलाई एउटा कुरा के पनि भन्न मन लाग्छ भने हामी बाहिर जतिसुकै सङ्ख्यामा हौँ सदनभित्र संसदभित्रको संख्यालाई प्रभाव हामीले कसरी पार्ने, चित्त कसरी बुझाउने र हामीले कस्तो कौशलहरू अपनाउने भन्ने कुराको पनि ध्यान राख्नुपर्ने हुन्छ र म त एक्लो सांसद थिएँ सिक्किमबाट र एक्लो मान्छेले के गर्न सक्ने सदस्यले त्यत्रोको हुलमा र एउटा सुयोग पनि के आएको थियो भने पूर्वाञ्चलबाट बोडोल्यान्डका बिरेन सिंहजी सांसद हुनुहुन्थ्यो लोकसभामा, नागाल्यान्डबाट इम चलेम्बा, मणिपुरबाट 2 सांसद आउँछन् तर 1 कङ्ग्रेसमा भएकाले श्रीमान यैमा सिंह चाहिँ हामीसित हुनुहुन्थ्यो र एएसडिसीका
सांसद एएसडिसी पार्टीका सांसद डाक्टर रोङपी गर्दा हामी अनि त्रिपुराका सदस्यको नाम म अहिले बिर्सन्दैछु, छजनाको हामीले एउटा ब्लक बनायौँ र जे पनि काम गर्दा सरकारलाई मद्दत गर्नुहोस् विधेयक पारितको समयमा या त विरोध गर्नुहोस्, हामीले एन ब्लक छजनाको भोट हाल्थ्यौँ र एउटा यो ब्लकको शक्ति सिर्जना भएको थियो र त्यस बेला नरसिम्हा रावजीको सरकार पूर्ण बहुमतमा भोटिङको समयमा कोही बेला हुँदैन थियो र जब जब कुनै पनि सरकारी विधेयक आउँदा उहाँहरूले हाम्रो ग्रुपलाई, यो जुन चाहिँ हाम्रो एउटा गठन गरेका थियौँ, त्यसलाई बोलाउने गर्थे र हामीलाई सहयोग माग्थे र हामीले पनि समय समयमा सहयोग पनि गऱ्यौँ, विरोध पनि गऱ्यौँ, सहयोग गऱ्यौँ भने पनि इस्यु बेस मुद्दा के थियो, नेपाली या त भारतभरिको हितमा थियो भने हामी सहयोग गर्थ्यौँ, होइन भने बेला बेला हामी विरोध पनि गरेर भोट हाल्थ्यौँ र यो जुन चाहिँ एउटा ब्लक हामीले गठन गरेका थियौँ त्यो एउटा शक्तिको रूपमा काम गर्दै थियौँ र यसले पनि हामीलाई धेरै ठुलो मद्दत पुर्याएको थियो र राजनीतिमा जनसङ्ख्याको जुन चाहिँ शक्ति हुन्छ त्यसलाई सबैले आदर गर्नुपर्ने हुन्छ नै र यो ब्लकले हामीलाई नेपाली भाषालाई, मणिपुरी भाषालाई अगाडि बढाउनमा ठुलो मद्दत पनि पुर्याएको थियो र त्यसरी नै तपाईँहरूले याद गर्नुहुन्छ होला कि नेपाली भाषाको मान्यताको कुरा आएको आएकै छ तर भइहालेको छैन, के हुँदैछ र यस्तै उहापोहमा हामी पनि भेट गर्थ्यौँ, सबै अन्य पार्टीहरूले पनि ज जसले हामीलाई सघाउँथे के हुँदैछ भनेर हामीलाई सोध्थे र एक दिन जो हाम्रो सहयोगी राजनीतिक पार्टीहरू थिए त्यसमा वामफ्रन्टका अनि एसएसपीका र अन्य पार्टीकाहरू पनि प्रतिनिधिहरू हामीसँग गइदिने भनेर वामफ्रन्टका नेताहरूले चाँजो मिलाएछन् र 30 तारिक जुलाईको दिन लन्च आवर पछि खाजा खाने ब्रेक पछि आरबी राईज्यू अतालिँदै म भएकोमा आउनुहुन्छ र भन्नुहुन्छ डिके तपाईँ पनि आउनुहोस्, हाम्रो नेताहरूले प्राइम मिनिस्टरसँग इन्टरभ्यू मिलाएका रहेछन् र यही भाषाको लागि हुँदा अन्य पार्टीकाहरू पनि आएर बोलिदिने भएका छन् र प्राइम मिनिस्टरले सांसदहरूलाई भेट्ने च्याम्बरमा आएर भेटौँ भन्दाखेरि मैले सोधेँ कुन समयमा, उहाँले जुन समय दिनुभयो झन्डै 1 घन्टाको समय थियो र मैले धेरै दिनदेखि सोचिरहेको गर्ने काम मौका पाएँ भनेर म हतार हतार गाडी लिएर घर गएँ र घर गएर मैले श्री सुभाष घिसिङज्यूले लेख्नुभएको 14 पुस्तकहरू भेला गरेँ, ती मैले पहिलाबाटै भेला गरिराखेका थिएँ अनि डाक्टर पारसमणि प्रधानका छोरा उहाँले एउटा पुस्तक उहाँको पिताको जीवनी प्रकाशनमा ल्याउनु भएको रहेछ, त्यो प्रधानमन्त्रीको हात लगाइदिनुहोस् भनेर डाकद्वारा पठाउनु भएको थियो, त्यो पनि बोकेँ र कुद्दै कुद्दै म अलिकति लन्च खाएर पुग्दा आरबीज्यू पुरा तर्सेर मलाई खोज्नु हुँदै रहेछ, म भित्र पुग्दा उहाँले भन्नुभयो प्रधानमन्त्री मात्रै होइन गृहमन्त्री एसपी चौहान पनि आउनुभएको थियो, सक्नु आँटिसक्यो मिटिङ किन ढिलो गर्नुभएको भन्दै मलाई खोज्नु हुँदै रहेछ र जब म भित्र पसेँ, म भित्र पस्दै गर्दा एसपी चौहानजी निस्किनु हुँदै थियो, अन्य पार्टीका मलाई लाग्छ रामविलास पासवानज्यू गइसक्नु भएको थियो र म भित्र पस्दा सोमनाथ च्याटर्जीले भन्नुभयो मिसेस भण्डारी आइपुग्नु भयो भनेर भन्दा नरसिम्हा रावजी उठिसक्नु भएको थियो र तिनै उठेकैमा म पुगेपछि मैले सर्वप्रथम डाक्टर पारसमणि प्रधानको जीवनी किताब उहाँको छोराले तपाईँलाई पठाउनु भएको उपहार हो भनेर हात लगाएँ, उहाँले धन्यवाद भन्नुभयो। त्यसपछि मलाई थाहा थियो समय छैन, मैले छिटो काम गर्नुपर्छ,
त मैले त्यो 14 वटा किताब चाहिँ प्रधानमन्त्रीको अगाडि 14 वटा फरर पारेर राखिदिएँ। र मैले भने त्योभन्दा अलिक अगाडि म तपाईँलाई भन्न चाहन्छु कि एक दिन यो जुन चाहिँ तपाईँहरूले नेपाली भाषाको माग त गर्नुहुँदैछ तर घिसिङज्यूले गोर्खा भन्नुहुँदैछ के कसो होला भनेर अलिकति भन्नुभएको थियो। र मैले भनेको थिएँ कि सुभाष घिसिङज्यू हाम्रो नेपाली भाषाको प्रसिद्ध उपन्यासकार हुनुहुन्छ, राम्रो कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, र आज कुनै राजनैतिक कारणले गोर्खा भाषा भन्नुहुँदैछ भने नेपाली भाषाले मान्यता पाएको दिन उहाँ सबभन्दा खुसी धेर खुसी हुने मान्छे हुनुहुन्छ भन्ने कुरामा म आश्वस्त छु भन्दा उहाँले टाउको हल्लाउँदै मुस्कुराउनु भएको थियो। र त्यसरी मैले त्यो दिनदेखि मैले सम्झेको थिएँ कि सुभाष घिसिङज्यूको पुस्तकहरू उहाँलाई लगेर म दिनेछु भनेर, र मैले बटुले राखेको पुस्तकहरू उहाँको अगाडि राखेपछि उहाँले हेर्नुभयो, देवनागरी लिपि पढ्न सक्नुहुन्थ्यो, हरेक पुस्तकको पछाडि नेपाली भाषाका भाषी उपन्यासकार प्रसिद्ध उपन्यासकार सुभाष घिसिङका अब यस्तो यस्तो पुस्तकको नाम या त फेरि आउँ बजारमा आउँदैछ यस्तो पुस्तक भनेर लेखिएका 2-4 वटा पुस्तकमा पढिसकेपछि उहाँले त्यो 14 वटा पुस्तकलाई थाक पार्नुभयो र त्यो माथिबाट डाक्टर पारसमणि प्रधानको जीवनीको किताब राख्नुभयो। र मैले जसरी 14 वटा किताब र 15 वटा किताब बोकेर लगेको थिएँ, अलिक सानो सानै थियो भोल्युम, त्यसो गर्दाखेरि उहाँले पनि त्यो किताबहरू कोही चपरासी बोलाउनु भएन भित्र लानुको लागि, उहाँले त्यो थाकमाथि 2 वटा हात राखेर द फाइनल प्रोसिक्युसन इज ओभर भनेर मुस्काउनु भयो र आफै त्यो किताब बोकेर उता फर्किनु भयो भित्र जानलाई। र त्यस घडीमा मलाई लाग्यो कि यो एउटा शुभ सङ्केत हो, उहाँको बडी ल्याङ्ग्वेजले उहाँको जुन प्रकारको एक्सप्रेसन थियो भनौँ त्यसले गर्दा मलाई लाग्यो निश्चय नै उहाँले हाम्रो भाषालाई मान्यताको मागलाई निराश गर्नुहुन्न। र त्यसपछि उहाँ त गइहाल्नुभयो, हामी बिदा लिएर आउँदा धेरै खुसी पनि थियौँ, धेरै गनगन पनि गऱ्यौँ। र बुढोको जुन चाहिँ एउटा बुढै भन्यौँ त्यति बेला आरबी राइजु र म धेरै गफ हाँक्दै सेन्ट्रल हलमा बसेर चिया सिया खायौँ के गऱ्यौँ त्यस्तै लाग्छ मलाई। र त्यसरी प्रधानमन्त्रीले भन्नुभएको हुँदा र 2 तारिकपछि फेरि अगस्तमा गएर भारतीय नेपाली राष्ट्रिय परिषदका अध्यक्ष जाँदा पनि म मेरो सिद्धान्तमा अडिग छु भन्दा हामी एकदमै आश्वस्त थियौँ। तर दिन बित्दै जान्छ, बिल आउँदैन, हामी चर्चा अझै गर्दैछौँ र हामीलाई एक किसिमको कौतूहल मात्र नभएर डर पनि लाग्न थालेको हुन्छ। कसैबाट केही जालझेल त भएन, केही षड्यन्त्र त भएन, किनभने नहुने कुरो थिएन। र मलाई राम्रोसँग याद छ 18 अगस्तको दिन लन्चपछिको समयमा धेरै कम्ती एटेन्डेन्स हुन्छ र मलाई त्यो दिनको डिबेट सुन्न मन पनि थिएन किनभने जुन प्रकारको मनमा एउटा आतिश थियो र मैले सम्झेँ होइन म अपोइन्टमेन्ट लिइबस्दिनँ, सिधै गएर भेट्छु गृहमन्त्रीलाई भनेर म सिधा उहाँको च्याम्बरमा गएँ। बाहिर उहाँको गार्डले सोध्न पनि पाएन कहाँ किन जानुभएको कहाँ जानुभएको भनेर, म सट्टै पसिहालेँ। म सट्ट त्यसरी बस्दा उहाँ आफ्नो चौकीमा बस्नुभएको थियो, उहाँको टेबलको उहाँको विपरीत दार्जिलिङका सांसद इन्द्रजित खुल्लर बस्नुभएको थियो। मलाई देखेर उहाँहरू चकित हुनुभयो, छक्कै पर्नुभयो कुनै सूचना बिनै त्यसरी गएकोमा। र मैले भने के हुँदैछ चौहान साहब भनेर सोद्धा उहाँले भन्नुभयो कि मिसेस भण्डारी आई एम भेरी सरी, म त सरकारी विधेयक ल्याउन तयारी थिएँ तर तपाईँहरूको क्षेत्रतिरबाट नै तपाईँहरूको भाषामा चाहिँ एक प्रकारको अन्यलताको कुरा आयो,
र अब हाम्रो वचनअनुसार हामीले बिल ल्याउनु पर्दा त्यो बिलमा कोंकणी र मणिपुरी त ल्याउँछु तर नेपाली म हाल्न सक्दिनँ, मलाई माफ दिनु होला भन्नुभयो। म छागाबाट खसेँ। इन्द्रजी त्यहाँ बसेर सुनिरहेको थियो। मैले उसको छेउमा गृहमन्त्रीसँग बहस गर्न उचित सम्झिनँ। म फुत्तै बाहिर निस्केर आएँ र मैले सम्झेँ कि हाम्रा जति पनि सहयोगी पार्टीका नेताहरूलाई यो कुरा सुनाएर अब के गर्नुपर्ने, अर्को कदमको लागि हामीले तयारी हुनुपर्छ भनेर सदनमा गएँ। वामफ्रन्टका जति पनि सिनियर नेताहरू थिए कोही पनि थिएनन्। एकैजना सिनियर नेताको अनुहार मलाई अहिले पनि याद छ, उहाँको नाम थियो हनन मोल्ला। उहाँलाई गएर मैले भने गृहमन्त्रीले यस्तो भन्नुहुँदैछ, तपाईँको अरू नेताहरू कहाँ गयो? र उहाँहरू आफ्नो भाषा संस्कृति भन्दा मरि हेर्ने मानिसहरू भएको हुँदा त्यस दिन सबै सिनियर जति पनि सांसदहरू थिए पाथेर पाञ्चाली सिनेमा हेर्न गएका रहेछन्। र म त्यहाँ पनि निराश भएँ। त्यहाँबाट मैले सम्झेँ कि अब हामीलाई सधैँ मद्दत गर्नुहुने लालकृष्ण अडवाणीज्यूले त केही न केही गर्नुहुन्छ भनेर उहाँको अफिसमा जाँदा धन्न उहाँ हुनुहुँदो रहेछ। एकजना कोहीसँग बात मार्नु हुँदै थियो र उहाँको एटेन्डेन्टले मलाई उहाँ सकेपछि तपाईँ जानुहोस् न भनेपछि म उहाँकोमा गएँ। सबैलाई पटेर लाग्दो त भएको छैन होला, मैले यो कुरा भन्दै गरेको कारण चाहिँ किनभने संसदमा कसले के भन्यो, कसले के अभिव्यक्ति दियो, त्यसको भर्ब्याटिम रिपोर्ट तपाईँहरूले कहीँ पनि पाउनुहुन्छ। तपाईँहरूको औँलीको एक क्लिकले सारा संसदको डिबेटहरू पाउनुहुन्छ। तर यो कुराहरू याद छैन, यो मेरो पर्सनल एउटा एक्सपिरियन्स भएको हुँदा, अनुभव भएको हुँदा म बताउँदैछु। र उहाँले लाई मैले भने कि चौहानजीले यस्तो कुरा भन्नुभयो भन्दा उहाँले कसरी यस्तो गर्नुसक्छ, उहाँले हाउसमा दिएको वचन हो र यो वचन उहाँले पुरा गर्नु भएन भने संसदको गरिमा तल जान्छ, उहाँले यसो गर्नु हुँदैन भनेर त्यति नै बेला मेरै छेउबाट फोन गर्नुभयो। र त्यसपछि उहाँले मलाई भन्नुभयो म उहाँसँग कुरा गर्छु र अहिले अरू त कोही पनि छैन रहेछ मैले हेरेँ र बिहान तपाईँ छिटो आउनुहोस् र हामी कुरा गरौँ भनेर उहाँबाट बिदा लिएर म घर आएँ। मन अति नै उद्विग्न थियो, यत्रो काम गरेपछि प्रधानमन्त्रीले कतिचोटि भाषालाई मान्यता दिने सहमति जनाएको हुँदाहुँदै पनि यो प्रकारको जुन चाहिँ कुरा गृहमन्त्रीबाट आउँदा म अवाक नै बनेकी थिएँ। र त्यसपछि भोलिपल्ट बिहान म अलिक ढिलो ढिलै गएँ र त्यस दिन थियो 19 तारिकको दिन र हाम्रा एएसडिसीका सांसद डाक्टर रोङपीले मलाई खोज्दै आइरहनु भएको थियो र उहाँले तपाईँ किन यति ढिलो गर्नुभएको, अघि बिहानैदेखि हाम्रो एलके अडवाणी साहबले तपाईँको भाषाको विषयमा बोल्नु थालिसक्नुभयो, छिटो आउनुहोस् भन्दै हामी कुद्दै गयौँ हाउसभित्र। त्यति बेला त्यो त्यसरी बिहानै भाषाको मुद्दा सुरु हुन्छ भन्ने मैले चिताएकी थिइनँ र म पनि गएर थपकै बसेर हामीले के गर्नुपर्ने हुन्छ भने बोल्नु पर्दा सानो चिटमा लेखेर स्पिकरलाई म पनि बोल्छु भनेर, यो विषयमा बोल्छु भनेर जनाउनु पर्ने हुन्छ र त्यो लेखेर पठाइसकेर अब आफू बोल्नु पर्दा अलिक अघिको सिटमा गएर बसेर एउटा कडा म्यागजिन जो मसँग हातमा थियो त्यसमा केही लेख्नु पर्यो भनेर निकालेकी मात्रै थिएँ। मैले मेरो इयरफोनमा नेपाली भाषा विदेशी भाषा हो भनेको सुनिपठाएँ। त्यति सुनेपछि मैले आँखै देखिनँ। त्यो जुन चाहिँ घटना घट्यो त्यसपछि त्यो पूर्वनियोजित थिएन। आवेशमा म गएर सिधै गुलाम नबी आजाद जो पार्लियामेन्ट्री एफेयर्सका मिनिस्टर हुनुहुन्थ्यो
उहाँको अगाडि गएर मैले मुर्की ठोकेँ र भने कि यो इन्द्रजित खुल्लरले के भन्दैछ, आजसम्म तपाईँहरूले हामीलाई तपाईँहरूको भाषाको हामी उचित न्याय गर्छौँ र भाषालाई मान्यता दिनुको लागि हामी सरकारी विधेयक दिन्छौँ भनेर मेरो विधेयक तपाईँहरूले वापस गर्न लाउनु भएपछि आज तपाईँको सांसदले के भन्दैछ, यो तपाईँहरूको आफ्नो विचार हो या दार्जिलिङको सांसदको आफ्नो व्यक्तिगत विचार हो, यो तपाईँले स्पष्ट पार्नुहोस् भनेर मैले भन्दा उहाँले भन्नुभयो रातो पिरो भएर, होइन होइन यो हाम्रो पार्टीको स्ट्यान्ड होइन, यो उहाँको आफ्नो व्यक्तिगत विचार हो भनेपछि पनि मलाई चित्त नबुझेर के हो कसो भनेर म वेलमा बसी पठाउँछु, त्यो पूर्व नियोजित थिएन, आवेशमा आएर म बसी पठाएँ र अब के गर्ने भन्दा मसँग जुन चाहिँ किताब थियो त्यो पनि जो जनबस भन्छु म कि सुभाष घिसिङज्यूले अलिक अगाडि मलाई नो मान्स ल्यान्ड दार्जिलिङलाई भनेको किताब छाप्नु भएको रहेछ त्यो दिनुभएको थियो, त्यही किताब बोकेकी रहेछु मैले र त्यो किताबको पछाडिको सेतो जुन चाहिँ नलेखिएको पेजमा बोकेको पेनले ठुलो ठुलो अक्षरमा फास्ट अन टु डेथ भनेर मैले लेखेर स्पिकरलाई देखाएँ, त्यसपछि मैले प्रेस ग्यालेरीलाई पनि त्यो देखाएँ र त्यति बेलासम्म सदनमा पिन ड्रप साइलेन्स भइराखेको थियो किनभने उनीहरूले मलाई कहिले पनि यस्तो आचरणमा देखेका थिएनन् र त्यस्तो भएपछि एकछिन पिन ड्रप साइलेन्स भइसकेपछि सदनमा भएका जति पनि महिला सांसदहरू थिए तिनीहरू सबै वेलमा आए र उनीहरूले मलाई उठाउन कोसिस गर्न थाले, मैले भने जबसम्म म वचन पाउँदिनँ तबसम्म म त उठ्दिनँ र त्यति बेला सुश्री ममता ब्यानर्जी पनि हुनुहुन्थ्यो सांसद, उहाँले उहाँको सारीको पल्ला लिएर मेरो गाला पुछिदिनु भयो, म छक्कै परेँ के गर्दैछ भनेर, त्यति बेला मलाई थाहा भयो कि मेरो आँखाबाट आँसु पनि आएछ, अब त्यति भएपछि मलाई एक किसिमको मतलब के भनौँ ग्लानी जस्तो पनि भयो कि मेरो आचरण यहाँ ठिक भएन भनेर र स्पिकर साहबले भन्नुभयो श्रीमती भण्डारी तपाईँ आफ्नो ठाउँमा जानुहोस्, तपाईँले बोल्ने मौका पाउनुहुनेछ र तपाईँको मागको सही मूल्याङ्कन हुनेछ भनेर भनेपछि म उठेर मेरो स्थानमा गएर बसेँ र त्यसपछि इन्द्रजित खुल्लर बोल्न थाल्दा पुरा सदनले उसलाई बोल्न नदिने भए, सबैले हो हल्ला गरेर नबोल नबोल भने र त्यस बेला उनको बचाउमा आदरणीय अटल बिहारी वाजपेयीजी उठ्नुभयो र भन्नुभयो यो सदन प्रजातान्त्रिक ढङ्गले चल्छ, उसले जे भन्दैछ भन्न देऊ, उसको हक हो नि त्यो, कसैलाई मनपर्छ पर्दैन त्यो बेग्लै कुरा हो, तर उसले बोलिसक्न देऊ भन्दा पनि सबै कराएर उनलाई त्यसपछि आफ्नो भाषण छोटकरीमा समाप्त गर्ने जरुरत पर्यो, त्यसपछि बोल्ने पालो थियो आदरणीय वाजपेयीज्यूको र उहाँले बोल्नुहुँदा भन्नुभयो कि यसरी आज एउटा अनौठो स्थिति पैदा भयो संसदमा कि एउटा महिला सांसदले यस्तो प्रकारले प्रतिवाद जनाउनु भयो र उहाँले भन्नुभयो महिला सांसदलाई म एउटा कुरा भन्न चाहन्छु कि तपाईँले यति उत्तेजित हुने आवश्यकता थिएन किनभने यही सदनमा हिन्दीलाई जब राष्ट्रभाषा बनाउने राष्ट्रको गरिमा दिने जुन चाहिँ हामीले बहस गर्दैथ्यौँ धेरैले हिन्दीलाई विदेशी भाषा भनेर भनेका थिए र यस्तो कुरा हुन्छ र तपाईँ साह्रै उत्तेजित हुनुभयो त्यसको आवश्यकता थिएन भन्नुभयो र त्यसपछि मैले मेरो बोल्ने पालोमा मैले संसदलाई कि मेरो आचरण अलिकति ठिक भएको थिएन त्यसको लागि माफी दिनुहोस् भनिकन मेरो भाषण थालेको थिएँ र त्यो अवस्था थियो र धेरैले धेरैचोटि भेट्दा मलाई नै पनि धेरै कुरो भन्नुहुन्छ र मलाई कोही बेला यो कुरो बताइराख्न जरुरी पनि हुन्छ
जस्तो लागेर आज तपाईँहरूलाई मैले यो कुराहरू बताइराखेको हो। र यसरी भाषा मान्यताको चरममा पुग्दा हामीले यी कुराहरूलाई आत्मसात गरेर अगाडि बढेका थियौँ। र यो पछिको दुई दिन झन्डै झन्डै एउटा नानी जन्मिँदा आमाको प्रसव वेदना जस्तो भनेर गएको छ। र अब त्यस घटनापछि स्पिकरले सबैलाई सोध्नुभयो कि यदि अब यही संसदमा चाहिँ सत्रमा चाहिँ भाषा मान्यताको बिल पास गरिनुपर्छ भने के पाराले गर्नुपर्ने, भोलि ल्याउँदा तपाईँहरू मान्नुहुन्छ भनेर सोध्नुभयो। किनभने बिल ल्याइएको छैन, केही अघि आएर संसदहरूको अघि आउनु भए परे पर्छ, उहाँहरूले पढेर त्यसपछि संशोधनहरू दिनेछ भने संशोधनहरू दिएर त्यसपछि मात्र बहसमा आउँछ। र यो नियमलाई कसरी के गर्ने भन्ने कुरा हुँदा सबैतिरबाट यो श्रीमती भण्डारीको निजी विधेयकमा यति बृहत् चर्चा भइसकेको छ र यसलाई चर्चा गर्ने कुनै कारणै छैन। अनि सदनका सबै पक्षले यसलाई सहयोगको हात अघि नै दिइसकेको छ र यहाँ कसैले विरोध गर्ने भन्ने कुरा पनि आउँदैन। त्यसो गर्दाखेरि भोलि यो बिललाई ल्याएर यहाँ राख्न सकिन्छ भन्ने सबैले भनेपछि उहाँले सबैलाई सबैको सहमति छ भनेर सोध्नुभयो र सबैले सहमति छ भन्नुभयो। र उहाँले भन्नुभयो कि यो भारतीय नेपाली भाषा मान्यता र मणिपुरी कोनकोनी र यो तिनवटा भाषाको बिल जुन पाराले आज संसदमा आउँदैछ यो अति अनप्रेसिडेन्टेड धेरैवटा पक्षमा रहेको छ, अभूतपूर्व। र यति कम्ती समयमा यति धेरै मतले मात्रै होइन आफ्नो हृदयबाटै सघाएर पास हुने यो एउटा बिल हुन गइरहेको छ भनेर उहाँले पनि टिप्पणी गर्नुभयो। र त्यसपछि त्यो एउटा सकारात्मक निर्णय लिएर हामी 19 तारिकको दिन छुट्यौँ। तर पनि मलाई रातभरि निद्रा लागेन, हुनसक्छ केही जालझेल होला। तर भोलिपल्ट 20 तारिक हामी पुग्न बित्तिकै क्वेसन आवरभन्दा पहिला यो बिल ल्याउनुपर्छ भन्ने अडवाणीजीको आग्रह थियो र बिल ल्याइयो। र बिल ल्याएपछि संसदमा उपस्थित 100% सांसदहरूले त्यसमाथि भोट दिए। एकजनाको भोट विपक्षमा परेको थियो भने उहाँले पछिबाट त्यसलाई संशोधन गरेर मैले पनि यसै थिचेको थिएँ नोपो भएछ भनेर उहाँले पनि गरेपछि 100% मतदान पाएर सर्वसम्मतिले नेपाली भाषाले धेरै धेरै अनप्रेसिडेन्टेड यो कामहरू गरेर नेपाली भाषा मान्यताले भारतको संविधानको 8 अनुसूचीमा स्थान पायो। र त्यसपछि त्यहाँबाट फेरि राज्यसभामा पठाइएर आधी घन्टा एक घन्टाभित्र नै राज्यसभाले पनि यसलाई पारित गर्यो। र आज धेरैले सम्झन्छन् यो सजिलैसँग भयो र हाम्रो यो र त्यो भनेर धेरै कुरो भनेको पनि सुनिन्छ। तर गर्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ कि गर्दा काम कसरी गरिन्छ, के खप्नुपर्छ। तर म एउटा कुरामा जोड दिन चाहन्छु कि यो हाम्रो सामूहिक परिश्रमको सामूहिक प्रयासको फल थियो। एउटा मान्छेले के गर्न सक्छ नभए, र यो हाम्रो सामूहिक प्रयासको प्रतिफल भएको हुँदा हामीलाई यो प्रिय छ। हामी सबैले यसलाई मनाउन यसकारण चाहन्छौँ कि यो हाम्रो जातिको अस्तित्वको पर्याय हो नेपाली भाषा। र यसको विकासको लागि संवर्धनको लागि हामी सबै मिलेर अगाडि बढिरहेका छौँ। र आजको दिनमा यो भाषा मान्यताको मान्यता दिवस, भाषा दिवस हामी मनाइरहेका छौँ। र मलाई 1 घन्टा त भएछ पनि, र अलिकति कुरो भन्न मन लागेको के भनेदेखि भारत
यो हाम्रो सफलता जो भयो, उपलब्धि जो भयो, त्यसमा उहाँहरूको सहयोग नभएदेखि हामीले हाम्रो सफलता पाउने थिएनौँ। र भारतका त्यस्ताका प्रधानमन्त्री पिभी नरसिम्हा राव, उनका मन्त्रीगण, समस्त सरकारी तन्त्र, भारतका माननीय संसद, विभिन्न राजनैतिक संस्थाहरू, अन्तमा भारतका सम्पूर्ण जनता जसले चुनेर पठाएका सांसदहरूका दुवै सदनका प्रतिनिधिहरूले नेपाली भाषा मान्यताको विधेयकलाई सहयोग गरेर भोट हालेर भारतको संविधानमा हाम्रो मातृभाषालाई अष्टम अनुसूचीमा लगाउन सहायता दिनुभएकोमा उनीहरूप्रति कृतज्ञता प्रकट गर्छौँ। यो दिन हाम्रा अग्रजहरूले देखेको सपना पुरा भएको दिन हो र यो भाषा मान्यताको सङ्घर्षको कुराहरू हामीले हाम्रा भावी पिँढीलाई पनि बताउनु पर्छ। भाषा मान्यता पाएर हामीले भाषाको ले दिने सहुलियतहरू धरि ठिकसँग लिन सकेनौँ भने यसलाई अगाडि बढाउन हामीले के गर्यौँ त्यो पनि प्रश्न चिन्ह छ। र अब उसो भर्खरै केन्द्रले पारित गरेको 2020 नयाँ शिक्षा नीतिमा मातृभाषाको लागि ठुलो जोड दिएको छ। भनिन्छ मातृभाषा आमाको दुध जस्तो हो, यसले जुन पाराले आमाको दुधले नानीहरूलाई पौष्टिकता दिन्छ, मानसिक स्वास्थ्यलाई अघि बढाउन मातृभाषाले धेरै ठुलो काम गर्छ। र आउने दिनहरूमा हाम्रा जातिका भावी पिँढीलाई धेरै अगाडि बढाउन यो नयाँ शिक्षा नीतिलाई अपनाएर हाम्रा भावी सन्तानलाई पनि सक्षम बनाएर आत्मनिर्भर भारतको सिपाहीहरू बनेर हामी अगाडि बढौँ। र हामीलाई जुन चाहिँ भरोसा, विश्वास, माया दिएर नेपाली भाषालाई संविधानको 8 अनुसूचीमा हाल्ने काम गरियो, त्यसको लागि हामीले पनि देशको एकताको रूपमा एकतालाई बढाउने अनि यसको सुरक्षाको लागि सधैँ नै कटिबद्ध हुने कटिबद्धता जाहेर गरौँ। र आजको दिनमा फेरि पनि तपाईँहरूलाई हाम्रै देशको, हाम्रो राज्यको र विश्वभरिकै नेपालीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। जयतु भाषा जननी। धन्यवाद।